नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। वैकल्पिक राजनीति गर्ने भनेर होमिएका नौजवानहरू यति बेला फेरि बिलखबन्दमा परेको देखिन्छ। वैकल्पिक राजनीतिको तिर्सना त्यो तलतल मेटिएको त छैन, तर संस्था नभएको जस्तो देखिन्छ। यो किन? प्रसङ्ग विवेकशील साझा पार्टीका 26 जना केन्द्रीय सदस्यलाई जिम्मेवारीबाट हटाइएको सम्बन्धी छ र त्यो पार्टी एउटा जुन किसिमको तुफानका साथ त्यस बेला आएको थियो 2-3 वर्ष अगाडि, 4-5 वर्ष अगाडि, आजको दिनमा त्यो किसिमको तुफान खरे खोलो जस्तो त्यत्तिकै सुकेर गएको हो कि भएका मानिसहरू पनि सकिने हुन् कि यो तहमा गइरहेको छ। वैकल्पिक राजनीति यस्तै थियो, ललिपप बाँडे जस्तो या अरू केही? यो विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। रविन्द्र मिश्रले निकालिएका भनिएका केन्द्रीय सदस्यमध्येका एकजना केशव दाहाल आजको कार्यक्रममा हुनुहुन्छ। उहाँ अलिक बढ्ता लेख्ने, चिन्तन गर्ने नेताको रूपमा पनि चिन्नुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुन्छ? राम्रो छ। वैकल्पिक राजनीतिको तलतलमा त्यो भासमा छिरेको तपाईँहरू आज संस्था नभएको जस्तो पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारीबाट हटाइदिनु भयो अध्यक्षज्यूले। दुर्भाग्य हो। वास्तवमा आज वैकल्पिक राजनीतिको लागि यो कारबाही गर्ने खेल चाहिँ त्यो त्यति सान्दर्भिक खेल होइन। वैकल्पिक राजनीतिले माग गर्छ के भने फरक चिन्तन गर्ने मान्छेहरू, नयाँ राजनीति आवश्यक छ भन्ने मान्छेहरू उदार ढङ्गले एक ठाउँमा आउनुपर्छ। आजको आवश्यकता चाहिँ एकदमै बलियो एकता हो, समान विचार राख्ने मान्छेहरूको बिचमा। अब सुने मैले साथीहरूले कारबाही गर्नुभयो, निष्कासन गर्नुभयो। लेख्नु नि भयो नि तपाईँले, सुनेको मात्रै काम, थाहै बोधार्थ आइसक्यो होला। अब बोधार्थ आएको छैन, तर मैले बाहिर सुनेरै मैले टिप्पणी गरेको हो। त्यसैले गर्दाखेरि जानुपर्ने एकातिर हो, हुनुपर्ने एउटा काम हो। हामीले हासिल गर्नुपर्ने परिणाम एउटा हो। हाम्रो साथीहरू अन्तै जाने प्रयत्न गर्दै हुनुहुन्छ। अन्तै जानको लागि सायद उहाँहरूले जे तारतम्य गर्नुपर्ने थियो उहाँको लागि त्यो दुर्भाग्यपूर्ण तारतम्यको परिणाम उहाँहरूले हामीलाई चाहिँ निकाल्नु भयो भन्ने सुनियो। अब मार्क्सवादी चेत राख्ने मानिसहरूले त स्वर्ग र नर्कको कुरो गर्दैनन्। तपाईँका टिप्पणी र लेखन हेर्दा चाहिँ स्वर्ग र नर्कको तुलना भइरहेछ। म पनि स्वर्ग र नर्क छ भनेर विश्वास गर्दिनँ, तर त्यो बिम्बमा मैले भनेको वैकल्पिक राजनीति भनेर हामीले जे कुरा गऱ्यौँ त्यो राजनीतिको स्वर्ग निर्माण गर्ने कुरा हो, होइन? नयाँ विचार, नयाँ पार्टी, नयाँ सङ्गठन, नयाँ नेतृत्व, नयाँ एजेन्डा सहित एउटा यस्तो राजनीति स्थापित गरौँ, यस्तो उदार राजनीति स्थापित गरौँ, यस्तो जनमुखी राजनीति स्थापित गरौँ कि हाम्रो पुस्ताले, नयाँ पुस्ताले आनन्द साथ राजनीति भनेको त भयङ्कर सुन्दर कुरा पो रहेछ भनेर त्यो गदगद अनुभव गरोस्, अनुभूति गरोस्। र त्यसलाई मैले बिम्बमा भन्दा एउटा राजनीतिको स्वर्ग निर्माण गरौँ, त्यो चाहिँ वैकल्पिक राजनीति हो भनेको। तर राजनीति फेरि त्यही कुरूपता, त्यही षड्यन्त्र, त्यही धोखाधडी, त्यही व्यक्ति केन्द्रित तपाईँको तौर तरिका, होइन? अथवा घुमाइ फिराइ हामीले परम्परागत राजनीतिमाथि अथवा राजनीतिको जङ्गबहादुर प्रवृत्तिमाथि जुन हिसाबले आलोचना गरिरहेछौँ, अब त्यही नै नयाँ राजनीतिले पनि गर्ने हो भने त्यसले राजनीतिको स्वर्ग निर्माण गर्दैन, त्यो चाहिँ नर्कतिरको बाटो हो भने मैले बिम्बमा, मैले कुनै स्वर्ग नर्कमा विश्वास गरेर होइन कि बिम्बमा मैले यो कुरा गरेँ। भनेको रविन्द्र मिश्रज्यू स्वर्गमा होइन नर्कतिरको यात्रातिर लप्किनु भयो। अब म व्यक्तिलाई त्यति धेरै, नेता त उहाँ हो नि त, उहाँले कारबाही गरे हो। मलाई लाग्छ म अब व्यक्तिको नाम लिएर धेरै अब तिक्तता बढाउन, व्यक्तिगत तिक्तता बढाउन चाहन्न। तर वैकल्पिक राजनीति भनेर हामीले चाहिँ जे प्रयत्नहरू गऱ्यौँ र त्यो प्रयत्नहरू, अनेक प्रयत्नहरूमध्ये विवेकशील साझा पार्टी पनि त्यो प्रयत्नको एउटा कडी थियो। त्यसको अध्यक्षको हिसाबले यो पार्टी छिन्न भिन्न हुँदा सबैभन्दा धेरै जिम्मा उहाँले नै लिनुपर्छ। तपाईँहरू पनि त्यसमा जिम्मेवार त हो नि फेरि, होइन? त्यो बाध्यता, त्यो परिबन्धमा पुर्याइदिने वातावरणको जिम्मेवार तपाईँहरू होइन? पार्टी तपाईँहरू सब निर्दोष, उहाँ मात्रै त्यसको दोषी हुन्छ? मलाई यस्तो लाग्छ तपाईहरुको तराजु हो नि त चुनाव चिन्ह, त्यो तराजुमा त बराबर जोख्नु पर्यो। एकदमै
मलाई के लाग्छ भने वैकल्पिक राजनीतिलाई हामीले जसरी इन्भिजन गऱ्यौँ, सपना देख्यौँ र त्यो वैकल्पिक राजनीति निर्माण गर्नको लागि वैकल्पिक राजनीतिको बृहत्तर अभियानलाई अगुवाई गर्नको लागि एउटा पार्टी चाहिन्छ भनेर हामीले पार्टी बनायौँ, होइन? अब पार्टी निर्माणको समग्र परिदृश्यमा जसरी हामी जहाँ पुग्नु पर्थ्यो, जुन आकारमा हामी अहिले देखिनु पर्थ्यो, त्यहाँ पुग्न सकेनौँ। त्यसको लागि रविन्द्रजी मात्रै दोषी होइन, सायद हाम्रा आफ्नै सीमाहरू, क्षमताका सीमाहरूले गर्दाखेरि हामीले त्यो हासिल गर्न सकेनौँ। नेतृत्वको हिसाबले उहाँ कम्पिटेन्ट होइन भन्ने लाग्छ मलाई। म भन्न चाहन्छु त्यसमा अनेक मान्छेहरूको त्यहाँ चाहिँ योगदान पनि छ, अनेक मान्छेहरूको जस अब्जसले त्यहाँ काम गर्छ। तर पछिल्लो जुन 26 जनाको तपाईँले प्रकरणको कुरा गर्दै हुनुहुन्छ, अथवा पछिल्लो विवेकशील साझा पार्टीभित्रको अन्तरसङ्घर्षको तपाईँ कुरा गर्दै हुनुहुन्छ, त्यो कुरा गर्ने हो भने चाहिँ मलाई लाग्छ त्यो दोषको भागीदार हामी हुन चाहँदैनौँ, हामी होइनौँ। त्यो जति पनि डिस्प्युटहरू, पार्टीभित्र जति पनि समस्याहरू, पार्टीभित्र जति पनि अप्ठ्याराहरू सिर्जना भएर विवेकशील साझा पार्टी यो बिन्दुमा आयो, होइन? कारबाही गरेको गर्ने, 26 जना निकाल्ने, होइन? बैठकहरू चाहिँ ठिक हिसाबले नहुने, त्यसले ठिक हिसाबले वैचारिक राजनीतिक कार्यदिशा नसमात्ने, अनि मान्छेहरूले भन्दा पनि यो त भाइरा प्रभाव हो भनेर चाहिँ त्यो खालको एकदमै गलत इमेज जसरी हाम्रो समाजमा स्थापित भयो, यो सङ्कटको दोषी चाहिँ हामी होइनौँ भनेको रविन्द्रजी नै हो। तर एउटा कुरा नि, तपाईँहरू पार्टीभित्र एउटा समूहहरूको त्यो एउटा केन्द्र हो भने त्यसको नियम मान्नु पर्यो, पद्धति मान्नु पर्यो, न बैठकमा जाने न लेबी तिर्ने, बरु त्यसका विरुद्ध काउन्टर रूपमा तपाईँहरू समानान्तर गतिविधि गर्ने, पार्टीभित्र पनि छु भन्ने, त्यो पार्टीलाई क्षयीकरणतर्फ लानका लागि भूमिका खेल्ने, ती कारणहरू यसका लागि जवाफदेही छन् अथवा ती कारणहरू यो परिणामको उपज हुन्, त्यो आरोप लागेको छ। अकारण त त्यो तपाईँहरूलाई निष्कासन गरिएको पार्टीबाट त निष्कासन होइन, फेरि जिम्मेवारीबाट मात्रै निष्कासन हो। तपाईँले चाहिँ बिचबाट प्रश्न गर्नुभयो, तपाईँको प्रश्न बिचमा छ। डेफिनेटली एउटा पार्टीभित्र पार्टीको विधान हुन्छ, पार्टीको नियमावली हुन्छ, पार्टीको निर्देशिकाहरू हुन्छन्, होइन? पार्टीले कसरी फङ्सन गर्छ भन्ने कुरा चाहिँ लिखित रूपमा तय गरिएको हुन्छ। हाम्रो पार्टीभित्र विधान छ, हाम्रो पार्टीभित्र केही दस्तावेजहरू छन्। ती दस्तावेजहरूले चाहिँ पार्टी कसरी सञ्चालन गर्ने, पार्टीको बैठक कसरी सञ्चालन गर्ने, पार्टीका एजेन्डाहरू कसरी राख्ने, यसमा बोल्छ। तपाईँले कुरा स्मरण होइन, म यी तपाईँलाई एड गरिदिन्छु सजिलो जवाफका लागि। तपाईँले बताउन खोजेको कुरा मैले बुझिसकेँ। जस्तो पार्टी विधानमा पार्टी बैठक बस्ने वा बैठकका एजेन्डा तय गर्ने विषय अध्यक्ष र संयोजकको सहमतिमा, होइन त? त्यो बिन्दुबाट सुरु गर्ने भने अब संयोजक नै नभएको पार्टीमा फेरि त्यो कुरा ल्याएर अत्तो थाप्न मिल्छ? त्यही त, संयोजक किन हुनु भएन? कसले? म त साधारण सदस्यबाट हटिसक्नु भएको छ। हट्नुभयो कि किन हटाइयो उहाँलाई? तपाईँहरूलाई थाहा होला बढी। कुरै यही हो, जब विवेकशील साझा पार्टीलाई बृहत्तर आकारमा, होइन, जनताबीचमा प्रस्तुत गर्ने, एउटा ठुलो पार्टी बनाउने, राम्रो पार्टी पनि बनाउने, हामीसँग दुईटा लक्ष्यहरू छन् क्या यो पार्टी निर्माणको। यद्यपि वैकल्पिक राजनीति भनेको पार्टी मात्रै होइन। हामीले के भन्नुपर्छ भने हामी नयाँ राजनीति स्थापित गर्न चाहन्छौँ, नयाँ विचारसहितको राजनीति स्थापित गर्न चाहन्छौँ, नयाँ एजेन्डासहितको राजनीति स्थापित गर्न चाहन्छौँ, नयाँ संस्कृतिसहितको, नयाँ नेतृत्वसहितको, नयाँ सपनाहरूसहितको नयाँ पुस्ताको राजनीति स्थापित गर्न चाहन्छौँ। त्यो राजनीतिलाई काहीँ न काहीँ अभिव्यक्त गर्नको लागि हामीलाई एउटा पार्टी चाहिन्छ। त्यो पार्टी वैकल्पिक पार्टी हुनुपर्छ र त्यो पार्टी राम्रो पनि हुनुपर्छ, त्यो पार्टी ठुलो पनि हुनुपर्छ। अब यो भनेर हामीले जब पार्टी राम्रो पनि ठुलो पनि हुनुपर्छ भन्यौँ, ठुलो बनाउनको लागि त एकीकृत हुँदै जानु पर्यो, होइन? दुर्भाग्य के हो भने विवेकशील साझा पार्टी गठन गर्यो, राम्रा मान्छे ल्यायो, भोलि फुत्केर जान्छ, अर्को ल्यायो, त्यो साथी पनि फुत्केर जान्छ, अर्को भयङ्कर राम्रो ल्यायो, ऊ पनि फुत्केर जान्छ, होइन? अनि मान्छेहरू फुत्केर जान्छन्, हाम्रा साथीहरू उत्सव बनाउँछन्, होइन? हामीले के भन्यौँ भने यो फुत्केर जाँदा उत्सव बनाउने यो ठिक तरिका होइन। हामीले साथीहरूलाई रोक्नुपर्छ, राख्नुपर्छ, जिम्मेवारी दिनुपर्छ र मान्छेलाई भन्नुपर्छ कि
यो पार्टी हामी बनाउँछौँ, त्यो आत्मविश्वास मान्छेलाई दिन सक्नुपर्छ। हामीले के गर्नु त्यसको लागि? ल मान्छेहरू पनि ल्याउँ, तर विवेकशील साझा पार्टीलाई सुदृढ गर्ने हो भने विवेकशील र साझा कम्तीमा एकतामा आउनुपर्छ। यो प्रारम्भिक कुरा हो, होइन? जसरी अहिले कम्युनिस्ट पार्टीहरू एकतामा आउनुपर्छ भनेर भनिन्छ, उस्तै उस्तै पार्टीहरू धेरै राखेर के काम छ? त्यसैले विवेकशील र साझा एकीकृत हुनुपर्छ भने हामीले एकता गऱ्यौँ। एकता गर्दाखेरि हामीले के भन्यौँ भने कम्तीमा यो महाधिवेशनसम्म यो एकीकृत पार्टी कसरी सञ्चालन हुन्छ भन्ने कुराको एउटा चाहिँ निर्देशिका बनाऊँ भन्यौँ। एकीकृत पार्टी महाधिवेशनसम्म त्यो पार्टी कसरी जान्छ? कि दुईटा पार्टीको एकता भएपछि दुईटै पार्टीका केही मनोविज्ञानहरू, सङ्गठनात्मक मनोविज्ञानहरू हुन्छन् नि, होइन? अनि हामीले भन्यौँ ल अध्यक्षले बैठकको अध्यक्षता गर्ने, संयोजकले बैठक सञ्चालन गर्ने, अध्यक्ष संयोजक दुईटैले प्रस्तावहरू लिएर आउने, अध्यक्ष संयोजकले ल्याएको प्रस्तावमा हामी चाहिँ छलफल गरेर त्यसलाई जे गर्नुपर्छ सचिवालय अथवा केन्द्रीय समितिले त्यसलाई चाहिँ पारित गर्ने अथवा संशोधन गर्ने, त्यसलाई प्रमाणित गर्नको लागि संयोजकले अध्यक्षले दुईटैले दस्तखत गर्ने र त्यसरी हामी महाधिवेशनसम्म जाने भनेर भन्यौँ। अब यो प्रक्रियालाई अवरुद्ध गर्नुपर्ने, यो प्रक्रियालाई हठात बन्द गर्नुपर्ने, यो प्रक्रियालाई मिच्नुपर्ने, अनि सँगसँगै चाहिँ वैकल्पिक राजनीति कस्तो बनाउने भन्ने एउटा प्रसङ्गमा हामी छलफल गरिँदाखेरि वैकल्पिक राजनीति भनेको चाहिँ यो त गणतन्त्र बेठिक छ, यो सङ्घीयता खराब छ, यो सब आयातित हो, हिजो सडकमा शहीद भएका मान्छेहरू पनि ती चाहिँ बेकार हुन्, लेखिएको छ र? त्यो भनाइ होइन? आयातित भनेको के हो? गणतन्त्र जो जनता, म आन्दोलनमा थिएँ, म सडकमा थिएँ, राजतन्त्र ल्याउँछु वा राजा फर्काउँछु वा हिन्दू राज्य बनाउँछु भन्ने कुरा त किटान गरेर त्यो दस्तावेजमा लेखिएको छ। अब यसो गर्नुपर्छ, कुरा के हो भने त्यो भन्न पनि पाइन्छ। फेरि पार्टी भनेको छैन, नलेखेको कुरामा तपाईँहरूले आपत्ति जनाउनु छैन, आपत्ति जनाएको छैन, त्यो भन्न पनि पाइन्छ क्या। राजतन्त्र ल्याउन पाइन्छ, राजतन्त्रको लागि चाहिँ म काम गर्छु, मेरो अन्तिम इच्छा चाहिँ राजतन्त्र के हामी चाहिँ राणा शासन जस्तै शासन चाहिँ चाहिन्छ नेपालमा भन्न पनि पाइन्छ। हुँदा तपाईँहरू राप्रपामा मिसिन यो सबै ताण्डव गरेको सम्म भन्दै हुन्छ। तर पार्टीभित्र त्यो सबै चिजहरूको इन्डोर्समेन्ट कसरी हुन्छ? हामीले के भन्यौँ भने यो कारवाही छोड्नुहोस्, महाधिवेशनको मिति तोकौँ, होइन? महाधिवेशन आयोजक समिति बनाऊँ, महाधिवेशनमा दुईटै डकुमेन्ट लिएर जाउँ, तेस्रो डकुमेन्ट पनि आउला, महाधिवेशनमा छलफल गरौँ, एउटा कुरा। दोस्रो कुरा, तपाईँ पार्टी बनाउने भनेको चाहिँ पार्टीका केही फन्डामेन्टल आधारभूत चिजहरू हुन्छन् क्या, होइन? म किन जोडिन्छु अथवा अर्को ABCD पार्टीमा मान्छेहरू किन जोडिन्छ, होइन? अथवा हामीले किन एमाले छोड्यौँ, काङ्ग्रेस छोड्यौँ अथवा अर्को पार्टी छोड्यौँ र हामीले नयाँ पार्टी बनायौँ, अथवा हामी किन राप्रपामा गएनौँ भन्दा पार्टी बनाउने बेलामा हामीले केही विश्लेषणहरू गऱ्यौँ, यो मुलुकको विश्लेषण गऱ्यौँ, होइन? पछिल्ला सपनाहरूको विश्लेषण गऱ्यौँ, समयको विश्लेषण गऱ्यौँ, हाम्रो अर्थराजनीतिक आवश्यकता के हो भन्ने कुराको विश्लेषण गऱ्यौँ र हामीले के भन्यौँ भने हामी यस्तो पार्टी बनाउने, हाम्रो पार्टीको आधारभूत चरित्र यस्तो हुन्छ, हाम्रो पार्टीको वैचारिक ग्राउन्ड यस्तो हुन्छ, हामी सहभागितामूलक लोकतन्त्रमा विश्वास गर्ने पार्टी बनाउँछौँ, हाम्रो पार्टी कल्याणकारी राज्यको वकालत गर्छ, हाम्रो पार्टीले, हाम्रो पार्टी जनआन्दोलनका उपलब्धिहरूको जगमा उभिन्छ र हाम्रो पार्टी त्योभन्दा अगाडि जान्छ भनेपछि यो मत मिल्ने मान्छेहरू हामी एक ठाउँमा बसेर बनाएको पार्टी हो। यो मत मिल्ने मान्छेहरू, होइन? जब यो मत मिल्ने मान्छेहरूले पार्टी निर्माण गऱ्यौँ, होइन, र हामी अगाडि बढ्दै गयौँ, यही मतका मान्छेहरू आउँदै गए, थपिँदै गइयो। अब तपाईँ भन्नुहोस्, यसलाई बिम्बमै भन्दाखेरि हामी तपाईँको चाहिँ मानौँ इटरीबाट काठमाडौँ जानको लागि हिँड्यौँ, एउटा गाडीमा चढ्यौँ, हामी तय छ, हाम्रो यात्रा, हाम्रो लक्ष्य तय छ, हाम्रा आधारभूत कुरा सबै तय छन् र हामी सबै एउटा गाडीमा बस्यौँ। ड्राइभरले पनि त्यही भनेको छ, कहाँ जाने? हामी काठमाडौँ जाने। किन जाने? यो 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 हाम्रो आधारभूत कुराहरू, यो लक्ष्य प्राप्त गर्नको लागि जाने। हामी साधनमा बस्यौँ। तपाईँ नारायणघाट आइसकेपछि ड्राइभरलाई सन्की के चढ्छ भने होइन अब म काठमाडौँ नजाने भएँ, म अब बुटोल जान्छु, त्यसो गर्न पाइन्छ? मान्छेको सपना, मान्छेको समय, मान्छेको आफ्नै खालका चाहिँ राजनीतिप्रतिका कन्भिक्सनहरू ती महत्त्वपूर्ण हुन्छ। तर परिस्थिति त सधैँभरि एकै रहन्छ भन्ने छैन नि, होइन? त्यो एकै रहँदैन भने त्यहाँ बस्न पर्यो, छलफल गर्नु पर्यो, होइन?
त्यसको देशभन्दा आधारभूत कुरा माथि के हो केही चिज भनेर हुँदैन भनेर उहाँले भन्नुभएको छ त्यो दस्तावेजमै। होइन, देशभन्दा माथि केही चिज हुन्छ हुँदैन भनेर त्यो कसलाई सुनाइरहनु पर्छ र? देशभन्दा माथि चाहिँ देश भनेको के हो? देश भनेको राजा महाराजाहरूका शालिक हुन्, देश भनेको मन्दिर हो, देश भनेको मूर्ति हो, देश भनेको हाम्रो चाहिँ पशुपतिनाथ हो, त्यो एउटा भाष्य होला। देश भनेको जनता हो, देश भनेको जनताका बाँकी रहेका सपनाहरू हुन्, देश भनेको भोका मान्छेहरूको चाहिँ दुःख हो, देश भनेको चाहिँ 15-18 वर्ष उमेर भएका युवाहरू चाहिँ यहाँ रोजगारी प्राप्त नगरेर जब विदेशमा जान्छन् उनीहरूले झारेको पसिना हो, त्यसको सम्मान गर्नु पर्दैन? हामीले के भन्यौँ भने यो राजा महाराजाको जस्तो कुरा नगरौँ। यो देश भनेको, यो देश निर्माण गर्नको लागि अनवरत पसिना बगाउने मान्छेका पसिनाहरू कचेल्टिएका छन्, आर्थिक हिसाबले कचेल्टिएका छन्, सामाजिक हिसाबले कचेल्टिएका छन्, राजनीतिक हिसाबले कचेल्टिएका छन्। र वैकल्पिक पार्टीले ती सपनाहरू पुरा गर्नको लागि हामीले काम गरौँ। हामीले शिक्षा स्वास्थ्य राज्यको दायित्व बनौँ, होइन? गरिबीको रेखा मुनि रहेका मान्छेहरूलाई कसरी हामी अपलिफ्ट गर्न सक्छौँ, कम्पन्सेट गरौँ मान्छेलाई, होइन? हामीले समात्नु पर्ने एजेन्डा अर्कै हुन्। केशव दालजी, तपाईँ अब यो अलिक शब्द संयोजनमा पनि मिलाउन माहिर एउटा सिपालु नेता लेखकको रूपमा तपाईँलाई चिनिन्छ। आवेगपूर्ण अभिव्यक्ति तपाईँमा त्यो खालको देखिन्न, बरु विवेकपूर्ण विस्मयबोध हो कि जस्तो लाग्छ है तपाईँका अभिव्यक्ति सुन्दा। त्यस अर्थमा अब यो 26 जनालाई कारबाही गरिसके पछाडि त्यो केन्द्रीय सदस्यको जिम्मेवारीबाट हटाएको लाग्छ, त्यो विवेकपूर्ण विस्मयबोध पनि यस्तो छ कि त्यो पार्टीबाट हटाइएको जस्तो गरी आइराखेको छ। भनेको आजको दिनमा तपाईँ अब त्यो पार्टीको सदस्य हो कि होइन? अब यो त्यहाँबाट निकाल्ने प्रक्रिया अन्तर्गतको एउटा यसलाई बिन्दु मान्ने हो भने अब त्यसबाट हट्न तपाईँहरूको कति दिन लाग्ने, के हो यो बताउनु न। मलाई अब एउटा रमाइलो चाहिँ के हो भने नि, तपाईँ कोही पनि मान्छे, होइन, लाई त्यो पार्टीको महत्त्वपूर्ण मान्छेलाई उसलाई प्रश्न सोधिँदैन, उसलाई स्पष्टीकरण सोधिँदैन, उसलाई कारबाही हुँदैछ भन्ने कुरा थाहा हुँदैन, किन साथीहरू बैठकमा आइरहेछन् भन्ने कुरा कसैले खोजी गर्दैन, होइन? हाम्रो पार्टीभित्रका आधारभूत समस्याहरू के हुन् भन्ने कुरामा कसैलाई चासो छैन, होइन? अनि कारबाही भन्दाखेरि हाम्रो पार्टीमा वैधानिक समस्या छ क्या? कारबाही भनेपछि त त्यो त तपाईँको चाहिँ त्यो कारबाही गर्न सेन्ट्रल कमिटीसम्म लानुपर्छ, सेन्ट्रल कमिटीले कारबाही अनुमोदन गर्नुपर्छ, अनि जिम्मेवारी हेरफेर भन्नलाई चाहिँ तपाईँको अध्यक्षलाई हुन्छ। अनि यो जाल गरेर एउटा पार्टीको तपाईँको चाहिँ सचिवालय सदस्य 26 जना केन्द्रीय सदस्यहरूलाई तपाईँको जिम्मेवारी हेरफेर कस्तो के कुरा यो षड्यन्त्र, यस्तो खालको षड्यन्त्रको यो सुगर कोटेड तपाईँको चाहिँ, होइन, सुगर कोटेड तपाईँको चाहिँ पोइजन जस्तो भयो क्या यो। ड्याममा उहाँले कारबाही भने पनि फरक पर्दैन। म त के भन्छु अहिले भने, यदि मार्ग परिवर्तनको वैचारिक आलोकलाई, मार्ग परिवर्तनको उहाँहरूले प्रस्तुत गर्नुभएको वैचारिक राजनीतिक प्रस्तावलाई बोकेर अगाडि जाने र वैकल्पिक राजनीतिको राप्रपाकरण गर्ने, मैले राप्रपा भनेको बिम्बमा भने, यो पनि बिम्बै भने होइन, मैले राप्रपाका साथीहरूलाई मैले के गर्न चाहन्छु, सम्बन्धित व्यक्ति त के भन्दै राख्नु भएको छ भन्दा राप्रपामा मिसिनका लागि हामीलाई कारबाही गरिएको सङ्घ पारियो भन्ने म त्यही भन्दैछु। र यदि त्यो हो भने, होइन, राप्रपाको नि राजनीति ठिक छ, उहाँहरूले आफ्नो ठाउँमा गर्दै हुनुहुन्छ, मात्रै हाम्रो गुनासो के भने वैकल्पिक राजनीति चाहिँ राप्रपाको राजनीति होइन, यति मात्रै हो। राप्रपाले पनि राजनीति गर्न पाउँछ, काङ्ग्रेसले पनि पाउँछ, कम्युनिस्टले पनि पाउँछ, तर वैकल्पिक राजनीति भने हामीले जे भन्यो त्यो चाहिँ राप्रपाको जस्तो राजनीति होइन। खिचिटिउरी गर्नै पर्यो नि त, राप्रपा भनेर खिचिटिउरी गर्नु छैन, त्यसैले जान सक्नुहुन्छ, सकिन्छ। त्यसैले तर मैले के भने तर राप्रपाको राजनीति गर्ने हो भने राप्रपाकै तरिकाको राजनीति गर्नको लागि हामीले विवेकशील साझा पार्टी बनाएको हो भने र विवेकशील साझा पार्टीको आगामी यात्रा चाहिँ मार्ग परिवर्तनको जुन प्रस्तावमा त्यतैतिर पछाडितिरै जाने हो भने त्यो पार्टीको केन्द्रीय सदस्य अथवा त्यो पार्टीको सदस्य हुनुभन्दा नहुनु मेरो लागि बेटर कुरा हो। भनेको त्यो पार्टी परित्याग गरेको घोषणा हो यो? त्यो पार्टी, तर पार्टी त्यता जान्छ कि जाँदैन भन्ने कुराको टुङ्गो भएको छैन, अझै बाँकी छ नि। भनेको तपाईँको सङ्केत चाहिँ पार्टी परित्याग गरे यदि त्यही हो भने म त्यो पार्टीमा रहन्न।
रन नकिरहेको छुइनँ अब। होइन, अहिले त किन छुन्न? अहिले त सङ्घर्ष चल्दैछ, अदालतमा हाम्रो चाहिँ मुद्दा गइरहेछ, हामी अदालतमा छलफल गरिरहेछौँ। हामीले चाहिँ मार्ग परिवर्तन र चाहिँ हामीले प्रस्ताव गरेको मूल बाटोलाई आऊ महाधिवेशनमा चाहिँ परीक्षण गरौँ साथीहरूसँग भनेर भनेका छौँ, होइन? महाधिवेशनमा उहाँहरू त धेरै अगाडि बढिसक्नु भयो, त्यो ब्याक हुन सक्छ। अब यही त दुर्भाग्य हो, यही त दुर्भाग्य हो। हामीले के भन्यौँ, म तपाईँलाई अहिले फेरि भन्छु, यो कारबाहीको कुरा सुन्नुभन्दा 1 हप्ता अगाडि रविन्द्रजी र मेरो बिचमा नै अलिकति संक्षिप्त एउटा कुरा भयो। केही साथीहरूसँग पनि मेरो कुरा भयो। मैले के भने यसो गरौँ, हरेक मान्छेलाई अप्ठ्याराहरूबाट निस्किनको लागि केही अब आफ्नै दुविधाहरू हुन्छन्, होइन? त्यसलाई फुकाउँ। पहिले तपाईँहरू बैठक बस्नुहोस्, त्यो बैठकमा हामी सहभागी हुँदैनौँ, किनभने बैठक बस्न हामी सहभागी हुनको लागि त बैठक प्रपरली हुनु पऱ्यो नि त। तर जहाँनेरि समस्या सिर्जना गर्नुभएको छ तपाईँहरूले त्यसलाई करेक्सन गर्नुहोस्, मिलनजीको कारबाही फुकुवा गर्नुहोस्, होइन? र भन्नुहोस् के भने वैकल्पिक राजनीतिको बृहत्तर एकताको आह्वान गर्छौँ हामी भनेर भन्नुहोस्। भनेको के हो, हिजो विवेकशील बनाउँदाखेरि जो मान्छेहरू थिए र छुटे उनीहरूलाई पनि आउनुहोस् भनौँ। विवेकशील साझा हुँदा जो मान्छेहरू थिए र छुटे उनीहरूलाई पनि आउनुहोस् भनौँ। विवेकशील नेपाली दल छ साथीहरूलाई पनि भन्नु, ए साथीहरू छुट्टै के बस्ने, चुनाव आएर चाहिँ आउनुहोस् भनौँ। मिलनजीको कारबाही गरेर हामीलाई पनि भन्नुहोस्, ए साथीहरू आउँ बसौँ भनेर भन्नुहोस्। अरू साथीहरू पनि जस्तो हाम्रा चाहिँ मोहरामजीहरू सूर्यराजजीहरू पनि बिचमा बाहिर निस्किनु भयो, गोविन्दनारायणजीहरू बाहिर निस्किनु भएको छ, उहाँहरूलाई नि भनौँ आउनुहोस् साथीहरू भनेर। कतिपय नयाँ शक्ति पार्टी सुरु गर्दा जसले वैकल्पिक पार्टी नै भनेको थियो त्यहाँबाट पनि केही मान्छेहरू छिन्नभिन्न भए, उहाँहरूलाई पनि भनौँ आउनुहोस् भनेर। र एउटा आह्वान के गर्नुहोस् भने वैकल्पिक राजनीतिको बृहत्तर एकताको आह्वान गर्छौँ हामी र एकता महाधिवेशनको दिशामा हामी अगाडि बढ्छौँ, आउनुहोस् सबै भनेर एउटा आह्वान गर्नुहोस् र यो कारबाही फुकुवा गर्नुहोस्। कारबाही फुकुवा गरिसकेपछि मिलनजी र रविन्द्रजीले जोइन्ट मिटिङ बोलाउनुहोस् र त्यो मिटिङले निर्णय गरौँ दुईटा, एउटा चुनाव कसरी सञ्चालन गर्ने, स्थानीय निकायको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा हामी कसरी सहभागी हुने त्यो विषयमा पनि छलफल गरौँ। दोस्रो महाधिवेशन तोकौँ र महाधिवेशनमा जानको लागि महाधिवेशन आयोजक समिति बनाऊ सबै साथीलाई इन्क्लुड गरेर, र त्यो महाधिवेशनमा जसले जस्तो जस्तो डकुमेन्ट लानुपर्छ डकुमेन्ट लानुहोस्, त्यही छलफल गरौँ, त्यही परीक्षण गरौँ, त्यही साथीहरूसँग गरौँ र महाधिवेशन पछि कम्तीमा एउटा डिरेक्सनका साथ अगाडि जाउँ। भनेको 1 हप्ता पछि अर्कै निर्णय भयो। यो उहाँलाई प्रस्ताव गरेको, हामीले एकता गरौँ भनेर प्रस्ताव गऱ्यौँ र हाम्रो मात्रै कुरा गरेनौँ, जति साथीहरू हुनुहुन्छ सबैलाई आह्वान गऱ्यौँ भनेर भन्यौँ। उहाँहरूले 26 जना निष्कासन गर्नुभयो। अब साह्रै छोटोमा तपाईँले जवाब दिनु ल। के दबाब हो मलाई थाहा छैन। साह्रै छोटोमा जवाब दिनु, मसँग समय ट्याक्कै सक्यो, 30 सेकेन्डमा कृपया। वैकल्पिक राजनीतिको तलतल त बाँकी छ जस्तो देखिन्छ तपाईँकै यो अभिव्यक्तिले, तर संरचना त नभए जस्तो देखिन्छ त्यो संस्था। हुन्छ के तपाईँ गैरदलीय चुनावमा उम्मेदवारको वकालत पनि गरिराखेको मान्छे, साह्रै छोटोमा वैकल्पिक राजनीति र वैकल्पिक राजनीतिलाई अगाडि लानको लागि उपयुक्त संरचना निर्माणको काम रोकिँदैन। विवेकशील साझा पार्टी नै सम्भवतः त्यो दिशामा जान्छ र रविन्द्रजीहरू यसलाई छोड्नुहुन्छ, उहाँहरू कतै जानु होला, कहाँ जानु होला थाहा छैन मलाई, होइन? र यही पार्टी हामीले अगाडि बढाउँछौँ र वैकल्पिक राजनीतिको यो मिसन सकिँदैन। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले विवेकशील साझा पार्टीका नेता केशव दाहालसँग उहाँहरूको पार्टीभित्रको यो अन्तर्द्वन्द खास के हो त्यसैलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।